कसरी एक रूपमा देशको पक्षमा, राष्ट्रियताको पक्षमा, स्वाधीनताको पक्षमा, सार्वभौम सत्ताको पक्षमा लाग्ने युवाहरूको सक्रियता राजनीतिमा खासै देखिँदैन। या उहाँहरूको सक्रियता भन्दा पनि उहाँहरूको भूमिका कस्तो छ त? देश हाँक्ने भन्दा पनि देश कुन गतिमा जाने र भोलिको देशले राजनीतिक रूपमा भनौँ या वैचारिक रूपमा कस्ता व्यक्तिहरूलाई नेतृत्वको स्थानमा पाउने, देश विकासको लागि राजनीति भन्दा पनि महत्त्वाकांक्षाको राजनीति बढी हुँदो रहेछ। म कसरी प्रधानमन्त्री बन्ने, म कसरी मन्त्री बन्ने भन्ने जुन यो लडाइँ छ नि, सम्मानित सर्वोच्च अदालतले गरेको यो निर्णय चाहिँ एउटा विवेकशील नेपालीले स्वीकार गर्दैन हैन। आज नेपाली सेना सक्षम छ भन्दैमा देशमा सैनिक शासन लगाइदिने त? हाम्रो देशमा संस्थागत रूपले चाहिँ भ्रष्टाचारी हुन्छ। हेर्नुस्, आम नागरिकहरूले पक्ष र विपक्ष भन्दा पनि राष्ट्रहितको पक्षमा लागेर राष्ट्रहितको वरिपरि सेरोफेरोमा चाहिँ उहाँहरूले निर्णय लिनुपर्ने हुन्छ। नमस्कार, कार्यक्रम द पोलिटिकल पोइन्टमा यहाँहरूलाई स्वागत छ। पोलिटिकल पोइन्टको आजको अङ्कमा समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नको लागि राष्ट्रिय युवा सङ्घका केन्द्रीय सचिवालय सदस्य कुन्दन झा हामीसँग हुनुहुन्छ। सर्वप्रथम स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ अहिले? अब खासै भन्नुहुन्छ भने अहिले अब देशमा राजनीतिक तरङ्ग पनि छ। राष्ट्रिय युवा सङ्घको विभिन्न अभियानमा हामी लागि परेका छौँ। के गर्दैछ राष्ट्रिय युवा सङ्घ चाहिँ यो बेला? झन्डै 2/3 नेतृत्वको सत्ताधारी दलको भातृ सङ्गठनबाट प्रमुख प्रतिपक्षीय दलको भूमिकामा पुग्नु भएको छ। अहिले चाहिँ के गर्दै हुनुहुन्छ? राष्ट्रिय युवा सङ्घ एउटा वैचारिक सङ्गठन हो। यसले देशमा युवाहरूलाई वैकल्पिक शक्ति स्वरूप भनौँ हैन, कसरी एक रूपमा देशको पक्षमा, राष्ट्रियताको पक्षमा, स्वाधीनताको पक्षमा, सार्वभौम सत्ताको पक्षमा लाग्ने भन्ने अभियानमा हामी लागिरहेछौँ र सँगसँगै राजनीतिक कुसङ्गतिका विरुद्धमा पनि हाम्रो सङ्गठन लागि परेको छ। हाम्रो सङ्गठनले हालै सालै भनौँ न नयाँ राष्ट्रिय अध्यक्षको रूपमा एकजना सक्षम नेतृत्व पनि पाएको छ र नेतृत्व सँगसँगै हामी पनि राष्ट्रिय युवा सङ्घकै विभिन्न कार्यक्रमहरूमा जो खास गरेर राजनीतिक रूपले जुन किसिमले देश अघि बढिरहेको छ त्यसमा रहेका विभिन्न परिस्थितिहरूमा के कसरी ढङ्गले अब युवाहरू सक्रिय हुनुपर्छ हैन, युवाहरूको भूमिका कस्तो हुनुपर्छ भन्ने विषयमा गम्भीरतापूर्वक हामी लागेका छौँ। र पछिल्लो समयमा तपाईँले हेर्नुभयो भने अन्य युवा सङ्गठनहरूको कम्प्यारिजनमा राष्ट्रिय युवा सङ्घलाई तपाईँले तुलना गर्नुभयो भने राष्ट्रिय युवा सङ्घको भूमिका देशभित्र देखा परिरहेको छ। अन्य कुनै पनि राजनीतिक दलसँग लागेका युवा शक्तिहरू खासै सक्रिय भएर देशको मूलधारको राजनीति बारेमा चिन्ता गरेको या कतै चाहिँ त्यो चिन्ता पोखेको पनि देखिँदैन। राष्ट्रिय युवा सङ्घले देशको राजनीतिक निकास कसरी हुन सक्छ हैन, देशको राजनीति अब कुन रूपमा अघि बढ्छ हैन, यी सबै संवेदनशील विषयहरूमा युवाहरूलाई सक्रिय बनाई विभिन्न युवाहरू विभिन्न 77 जिल्लामा भनौँ युवाहरूको ठुलो मास राष्ट्रिय युवा सङ्घप्रति आकर्षित भएर हाम्रो सङ्गठनसँग पनि आबद्ध भइरहेका छन्। र पछिल्लो समयमा तपाईँहरूले हेरेकै र बुझेकै होला, प्रदेश नम्बर 2मा पनि हाम्रो सङ्गठनले एउटा गति पाएको छ र यस पछाडि यहाँको प्रदेश अध्यक्ष लगायत प्रदेशका इन्चार्जहरूको पनि विभिन्न नेतृत्वदायी भूमिका रहेको छ र उहाँहरूले नै एउटा जुन मापदण्ड तयार पार्नु भएको छ त्यसै अनुरूप हामी पनि आफ्नो जुन हामीहरूलाई कार्य विभाजन गरेर उहाँहरूले दिनुभएको छ त्यसै अनुरूप हामी लागिरहेको छ। राष्ट्रिय राजनीतिमा युवाको भूमिका चाहिँ सीमित हुँदै गएको अथवा पहिलो पुस्ताको नेतृत्वले नै आजसम्म नेतृत्व दिइराख्नु परेको र युवा नेताहरूले खास गरेर नेतृत्व क्षमताको विकास गर्न सकेनन्, पहिलो पुस्ताकै नेतृत्वको वरिपरि घुमेर बसे भन्ने आरोप लाग्छ नि मूलधारका सबै राजनीतिक दलहरू। मैले यहाँको नेपाल कम्युनिस्ट पार्टी एमालेको मात्रै कुरा गरिनँ, यो मूलधारमा रहेका मधेसवादीदेखि सबै दलहरूको साझा समस्या हो भनेर टिप्पणीहरू हुने गर्छन्। के राष्ट्रिय राजनीतिमा युवा नेतृत्वको कि भूमिका विकास हुन नसकेको हो? यहाँहरूले पनि
त्यसरी हस्तक्षेपकारी भूमिका अथवा नेतृत्वमा दाबी गर्न सक्ने अवस्थामा नपुग्नु भयो अहिले? अब युवाहरूलाई हामीले वैचारिक रूपमा मात्रै नभएर तपाईँको राज्यको विभिन्न संरचनामा नेतृत्वदायी भूमिकामा सरकारले या भनौँ नेतृत्वले नै पुर्याउने हो। अन्य देशको तुलनामा यो परिपाटी हाम्रो देशमा चाहिँ कमै छ। यसमा चाहिँ म आफ्नै दलमा केन्द्रित रहेर नभनौँ, अन्य दलको पनि तपाईँले हेर्दै जानुभयो भने या पछिल्लो समयको इतिहास नै केलाउनु भयो भने युवाहरूको सक्रियता राजनीतिमा खासै देखिँदैन। या उहाँहरूको सक्रियता भन्दा पनि उहाँहरूको भूमिका कस्तो छ त हैन? नेतृत्वसम्म पुग्न युवाहरूलाई एक किसिमको स्कुलिङ गराउनु पर्ने हुन्छ। त्यो स्कुलिङमा कतै न कतै सरकारको विभिन्न तहहरू चुकेको पक्कै पनि छ होला। तर पछिल्लो समयमा राष्ट्रिय युवा सङ्घले एक किसिमको भूमिका निर्वाह गरेको जस्तो मलाई लाग्दछ हैन? र त्यस भूमिकाको उचित मूल्याङ्कन हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा पनि या भनौँ अहिले निवर्तमान प्रधानमन्त्री को रूपमा उहाँ प्रतिपक्षकै नेता भएको हैसियतमा पनि युवाहरूप्रतिको एउटा जुन झुकाव भनौँ या लगाव भनौँ त्यो हाम्रो दलको नेतृत्वमा तपाईले भेटाउन सक्नुहुन्छ र उहाँले युवाहरूलाई महत्त्वपूर्ण भूमिका दिनुभएको छ। किनभने युवाहरूले देश हाँक्ने भन्दा पनि देश कुन गतिमा जाने र भोलिको देशले राजनीतिक रूपमा भनौँ या वैचारिक रूपमा कस्ता व्यक्तिहरूलाई नेतृत्वको स्थानमा पाउने भन्ने जस्ता गम्भीर विषयहरू कतै न कतै उजागर गरेर लिएर आएको पनि छ। हामीले युवाले खास गरेर भनौँ एउटा सक्रिय भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। कुनै पनि राज्य निर्माणमा युवा शक्तिहरू झनै हामी जस्तो मुलुकमा जहाँ युवा जनसङ्ख्या बढी छ त्यहाँ त झनै पनि यो थर्ड जेनेरेसन भनौँ या फोर्थ जेनेरेसन भनौँ उहाँहरूलाई हामीले मूलधारको राजनीतिमा प्र्याक्टिसेसमा ल्याउन सकेनौँ भने भोलि गएर उहाँहरू नेतृत्व गर्ने स्थानमा पुग्नुभयो भने त्यो लेभलको जुन रिजल्ट ओरिएन्टेड कामहरू हुन्छ त्यो गर्न सकिन्न होला। त्यस अनुपातमा तपाईँले हेर्नुहुन्छ भने पछिल्लो समयमा हाम्रो दलले युवाहरूलाई राम्रै भूमिका दिएको छ र मलाई विश्वास छ आउने समयमा यो अझै सुदृढ हुँदै जान्छ र युवाको सहभागिता तपाईँले यो रोडको र्यालीहरूमा मात्रै नभएर सरकारको विभिन्न निकायहरूमा नेतृत्वदायी भूमिकामा पनि युवाहरूलाई देख्न सक्नुहुन्छ। खास गरेर कुनै पनि बेलामा आन्दोलन गर्नुपर्ने बेला अथवा अब यहाँहरू सत्ताबाट हटिसकेपछि यहाँहरूको पार्टी सत्ताबाट हटेपछि प्रमुख प्रतिपक्षीय भूमिकामा रहेपछि युवाको भूमिका अथवा आन्दोलनको मोर्चामा अग्रमोर्चामा युवालाई खटाउने आम प्रवृत्ति छ र सत्ताको नेतृत्वमा हुँदाखेरि त्यो एचिभ अब यहाँले भन्नुभयो सायद त्यस्तै होस्, हामी आम युवाले पनि सोच्ने कुरा त्यही हो। अर्कोतिर पार्टीभित्रको अन्तरसङ्घर्षको कारणले पनि यहाँहरूले बढी एक्सपोज पो पाउनु भएको हो कि भन्ने पनि छ नि। हो यो यसले पनि अलिकति चाहिँ युवा नेतृत्वलाई फाइदा गरे हो तपाईँहरूलाई पार्टीभित्रको अन्तरसङ्घर्षले? यो फाइदा भने भन्दा पनि तपाईँले यसलाई अलिक फरक ढङ्गले देख्नुपर्छ, बुझ्नुपर्छ। मैले यो किन भन्दैछु भन्दाखेरि युवा निष्क्रिय हुनु हुँदैन, युवाहरू सक्रिय हुनुपर्दछ। राजनीतिमा देशले के कस्तो विषयलाई चाहिँ प्रवेश गराउँदैछ हैन, देशको राजनीतिक अवस्था कस्तो छ, यी विषयहरू चाहिँ तपाईँको युवाहरूमा एकदमै सक्रिय विषयहरू हुनुपर्छ। र पछिल्लो समयमा हाम्रो देशका युवाहरू जागरुक पनि भएका छन् है। जस्तो तपाईँले प्रश्न गर्नुभयो, प्रथम पुस्ताका नेताहरूले युवाहरूलाई मूलधारमा लामो समयसम्म भनौँ उहाँहरूलाई चाहिँ हैन तपाईहरू एउटा भूमिकामा रहिरहनुहोस् तर नेतृत्वदायी भूमिकामा रोक्ने प्रयास नभएको पनि होइन। तर अब आउँदा तपाईको जुन भोटरको जुन सङ्ख्या छ नि, आम नागरिकहरूमा तपाईले जनसङ्ख्या नै मापन गर्नुभयो भने युवा जनसङ्ख्याहरू लोकप्रिय हुँदै गइरहेका छन्। युवा जनसङ्ख्यामा पनि सक्षम र दक्ष जनशक्तिहरू जुन छन् उहाँहरूको भूमिकामा अब कतै हाम्रो देशमा प्रश्न उठाउने कुराहरू छैन जस्तो मलाई लाग्छ। मैले त्यो किन भन्दैछु भन्दाखेरि स्थानीय तहकै तपाईले निर्वाचनको परिणाम पछिल्लो समयको पनि हेर्नुभयो भने
देशमा धेरै ठाउँमा तपाईँले यो महसुस गर्न सक्नुहुन्छ कि युवाहरूले पनि नेतृत्वदायी भूमिकाहरू पाइरहेका छन्। प्रदेशसभा सदस्यहरू हेरौँ या तपाईँको विभिन्न नगरपालिकाका मेयर उपमेयरहरू हेरौँ, सांसदहरू हेरौँ, होइन, विद्यार्थी सङ्गठनका युवा सङ्गठनका अध्यक्षहरू भइसकेका व्यक्तिहरूले समानुपातिक हुँदै या भनौँ उहाँहरूले प्रत्यक्ष रूपमै चुनाव लडेर होइन निर्वाचित भएरै पनि सांसद भइराख्नु भएको छ। तर यसलाई अझै पनि तपाईँको यो अभियानलाई चाहिँ तीव्रता दिन आवश्यक छ। यो किन पनि आवश्यक छ भन्दाखेरि हामी पश्चिमी मुलुकहरूको विकसित पश्चिमी मुलुकहरूको कुरा गऱ्यौँ भने त्यहाँ तपाईँहरूले के हेर्न सक्नुहुन्छ, क्यानाडाको प्राइम मिनिस्टर भनौँ न, प्रधानमन्त्रीको कुरा गर्नुहोस् या तपाईँको फ्रान्सको प्राइम मिनिस्टरको कुरा गर्नुहोस् या अन्य मुलुकका तपाईँको विकसित मुलुकहरूको नेतृत्वमा पुगिसकेका होइन राष्ट्रिय प्रमुख भइसकेका प्रधानमन्त्री भइसकेका व्यक्तिहरू तपाईँहरूले हेर्नुहुन्छ भने अब युवा पुस्ताहरू हाम्रोतिर मात्रै होइन कि अन्य देशहरूमा पनि युवा नेतृत्वहरू आउन थालिसकेका छन्। अब नेपालमा थोरै समय अझै लाग्न सक्छ, तर मलाई जहाँसम्म लाग्दछ 1 दशक 2 दशकको राजनीति यो देशमा यसै ढङ्गले चल्ने हो भने शीर्ष नेतृत्वहरूले सत्ताको लागि नै हामथाप गरिरहने हो भने आउने निर्वाचनमा युवा नेतृत्वहरूबाट राम्रो सङ्ख्याले चाहिँ जनप्रतिनिधिको भूमिका पाउने सम्भावना रहन्छ। अब यहाँहरूलाई जति बेला नयाँ संविधान बन्यो, संविधान कार्यान्वयनको जिम्मेवारी थियो, त्यो बेला नेपाली जनताले झन्डै 2/3 बहुमत नजिक त्यो बेलाको तत्कालीन वाम गठबन्धनलाई जनमत दिएर केही सहयोगी दलहरूलाई लिएर 2/3 नेतृत्वको सरकारको पनि नेतृत्व गर्नुभयो यहाँहरूको पार्टी अध्यक्षले। त्यो पछि त्यो बिस्तारै बहुमतमा गयो, हुँदै अल्पमतमा गएर सरकारबाट बहिर्गमनको अवस्थामा पुग्नु पर्दाखेरि यति बेला यहाँहरूको दलले चाहिँ त्यो अवस्थामा अरू कसैलाई दोषारोपण गरेर आफूतिर फर्केर हेरेन भन्ने टिप्पणी पनि हुन्छ नि। जनताले त जनमत दिए, पार्टीभित्रको अन्तर्विरोध मिलाउन नसक्नु त यहाँहरूको नेतृत्वको पनि कमजोरी होला नि, होइन? राजनीतिमा नेपालमा खास गरेर देश विकासको लागि राजनीति भन्दा पनि महत्त्वाकांक्षाको राजनीति बढी हुँदो रहेछ। म कसरी प्रधानमन्त्री बन्ने, म कसरी मन्त्री बन्ने भन्ने जुन यो लडाइँ छ नि, म कसरी कुनै पनि संवैधानिक आयोगको सदस्य बन्ने, प्रमुख बन्ने भन्ने यो लडाइँ जुन छ त्यसले कतै न कतै हाम्रो देशलाई कमजोर बनाउने काम गरेको छ। हेर्नुहोस् होइन, नेकपा एमाले आज यो अवस्थामा आइपुग्नुको दोष हामीले परम्परागत राजनीतिक सिद्धान्तलाई या भनौँ नेपालको राजनीतिक परिवेशलाई दिन सक्छौँ। यहाँ नेतृत्व एउटा एकजना मात्रै नेतृत्वलाई दोष लाएर हुँदैन। हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनु यो उहाँ चाहिँ असाधारण प्रधानमन्त्री हुनुहुन्थ्यो, किनभने उहाँलाई जनताले 5 वर्षको लागि म्यान्डेट दिएर तपाईँले अब यो देश विकास गरिदिनुपर्छ, तपाईँले यो देशको अन्तर्राष्ट्रिय सम्बन्ध होइन यो देशमा जुन बाह्य हस्तक्षेपहरू छ त्यो हस्तक्षेपलाई न्यूनीकरण गर्दै लैजानुपर्छ भन्ने हिसाबले जुन किसिमको अभिमत भनौँ आम जनताले हाम्रो पार्टीका श्रद्धेय अध्यक्षको नेतृत्वको भनौँ न दललाई दिएको थियो, त्यो पछि एउटा गठबन्धनको रूपमा पनि हाम्रो चाहिँ माओवादी केन्द्रसँग मिलन भयो होइन, कम्युनिस्ट पार्टीहरू एकबद्ध भएर आए र नेकपाको रूपमा एउटा शक्तिशाली कम्युनिस्ट पार्टीको स्थापना पनि भयो। तर समस्या चाहिँ परम्परागतै रहिरह्यो। त्यसमा तपाईँले हेर्नुहुन्छ भने शीर्ष नेताहरूको महत्त्वाकांक्षा, शीर्ष नेता मैले भनिराख्दा हाम्रै पार्टीका भनौँ पहिले पनि प्रधानमन्त्री भइसकेका देशलाई नेतृत्व गरिसकेका व्यक्तिहरू, माओवादी केन्द्रका अध्यक्ष, अहिले हालका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक महत्त्वाकांक्षा भनौँ या हाम्रै पार्टीका वरिष्ठ नेताहरू माधव कुमार नेपाल, झलनाथ कनाल, यिनीहरूका राजनीतिक महत्त्वाकांक्षाले गर्दा आज देश यो अवस्थामा पुग्यो। देशभित्र 2-3टा निकायले समन्वय गरेर एक आपसमा यी तीनटै निकाय कुनै ठाउँमा एक अर्का प्रति चाहिँ जवाबदेहिता भएन भने त्यसको काम चेक एन्ड ब्यालेन्स गर्नु थियो। लेजिस्लेटिभ, एक्जिक्युटिभ र जुडिसियरीको आफ्नै तपाईँको कार्यक्षेत्र छ र ल मेकिङ प्रोसेसमा चाहिँ जुन किसिमको तपाईँको लेजिस्लेटिभको भूमिका हुन्छ, एक्जिक्युटिभ देश सञ्चालनमा जस्तो एक्जिक्युटिभको भूमिका हुन्छ, यी दुईटैको अन्तर्द्वन्द्वलाई व्यवस्थापन गर्ने या भनौँ देशमा कानुनी राज्यलाई चाहिँ व्यवस्थित बनाउने काम एउटा न्यायपालिकाको हुन्छ। यी सबै निकायहरू आज कतै न कतै चुकेका हुन्। प्रधानमन्त्री
कसले बनाइदिने त? अहिले तपाईँको कस्तो भयो भन्दाखेरि अदालतले प्रधानमन्त्री नियुक्त गरेर दिए। मैले यो किन पनि भन्दैछु भन्दाखेरि कुनै पनि देशमा, कुनै पनि प्रजातान्त्रिक देशमा भनौँ, लोकतान्त्रिक देशमा भनौँ, या हाम्रो देशले त 7 दशकको सङ्घर्ष गरेर आज यो अवस्थासम्म आइपुगेको हो। यो 7 दशकको सङ्घर्षपछि जब देशले एउटा सबैभन्दा शक्तिशाली सरकार पाउँछ, तब प्रधानमन्त्रीलाई तपाईँको भनौँ न, अदालतले तपाईँ बाहिर प्रतिपक्षमा गएर बसिदिनुपर्छ, हामीले त यहाँ प्रतिपक्षको नेतालाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्ने बाध्यात्मक अवस्था सृजना भयो भन्ने चाहिँ एउटा सन्देश दिन्छ। अब यो यसमा मैले यहाँनिर तपाईँलाई रोकेर, जस्तो सम्मानित सर्वोच्च अदालतले तपाईँहरूको विपक्षमा फैसला गर्यो, यहाँहरूको अपेक्षा जे थियो त्यो अपेक्षा विपरीत परमादेश जारी गरेर विपक्षी दलको नेतालाई प्रधानमन्त्री यति घण्टाभित्र घोषणा गर्नु भन्यो, यसमा असहमत राख्न पाइएला। हाम्रो संवैधानिक व्यवस्था अनुसार संविधानको अन्तिम व्याख्या त सर्वोच्च अदालत हो र त्यसमा पनि संवैधानिक इजलास हो। त्यसमाथि अब यहाँहरूले यो हामीले संविधान निर्माण गर्दैखेरि इरर रहेछ भन्ने कुरा स्वीकार गर्नु पर्ला। अर्को चिज चाहिँ जसरी घटनाक्रमहरू विकास भए नि, संसद पुनस्थापना हुन्छ कि हुँदैन भनेर अदालतसम्म जानुपर्ने कुरा त नेताहरूको अथवा राजनीतिक नेतृत्वको नालायकीपनको एउटा उदाहरण पनि हो नि, होइन र? यो अदालतलाई त यहाँहरूले नै आमन्त्रण गर्नुभयो हो नि त हस्तक्षेपको लागि, आज किन चित्त दुखाउने? आम नागरिकले यसलाई विभिन्न दृष्टिकोणले चाहिँ परिभाषित गर्न सक्दछ। हेर्नुहोस्, तर सम्मानित सर्वोच्च अदालतले गरेको यो निर्णय चाहिँ एउटा विवेकशील नेपालीले स्वीकार गर्दैन। यो किन स्वीकार गर्दैन भने किनभने जनताबाट निर्वाचित तर बहुमत सिद्ध गर्न नसकेको त मान्नु पर्यो नि। फेरि मैले त्यतातिर म आउँदैछु। जनताबाट निर्वाचित र एउटा म्यान्डेट पाइसकेका व्यक्तिलाई तपाईँ यो बहुमतको म्यान्डेट थियो। हेर्नुहोस् होइन, पछिल्लो समयमा चाहिँ तपाईँको एउटा पार्टीको सांसदलाई चोरेर अर्को पार्टीको सांसदले या भनौँ संसदीय दलको नेताले यो मेरो सांसद हो भनेर जुन किसिमको चाहिँ तपाईँको क्रियाकलापहरू भयो नि, यसले तपाईँको निर्दलीय व्यवस्थालाई कतै न कतै आत्मसात गरेको चाहिँ देखिन्छ। हेर्नुहोस्, हामी मल्टिपार्टी डेमोक्रेसीमा बसिरहेको छौँ। यहाँ चाहिँ पार्टीको विचार र पार्टीको आइडियोलोजी कुनै पनि निर्वाचित सांसदले स्वीकार गर्नुहुन्न भने उहाँले पार्टीबाट चाहिँ राजीनामा दिएर जान सक्नुहुन्छ, उहाँले आफ्नै पार्टी बनाउन सक्नुहुन्छ। हाम्रो संविधानले विभिन्न अधिकार दिएको छ, तर त्यो अधिकारको तपाईँको दुरुपयोग गरेर भनौँ न, होइन, दलको हुइपै नलाग्ने गरी, होइन, मैले चाहिँ तल के भन्छ भन्दाखेरि सूर्य चिन्हबाट चाहिँ चुनाव जित्ने अनि माथि गएर मैले कङ्ग्रेसको रुखमा चाहिँ भोट हाल्ने, यस्तो चाहिँ कदापि पनि हुँदैन। यो तपाईँको परम्परागत राजनीतिक जुन हाम्रो एउटा चलिआएको राजनीतिक व्यवस्था छ, राजनीतिक संस्कार या नैतिकतामा त यो एउटा प्रश्न होला। तर अब संवैधानिक इजलासले नै अधिकार दिइसकेपछि यसलाई या त संविधान संशोधन गर्नु पर्यो, अदालतको फैसलालाई त अब किन्तु परन्तु भन्ने कुरा भएन, स्वीकार गर्नुको विकल्प रहेन। कहिलेकाहीँ कस्तो हुनसक्छ भन्दाखेरि तपाईँको देशमा कुनै पनि एउटा संयन्त्र शक्तिशाली बन्दै गयो भने त्यो संयन्त्रले भोलि देशलाई म आफ्नै किसिमले चलाउँछु भन्न मिल्दैन। हेर्नुहोस् होइन, आज नेपाली सेना सक्षम छ भन्दैमा देशमा सैनिक शासन लगाइदिने त होइन, अदालत र सेना मिल्यो भने देशमा सैनिक शासन लगाइदिने, त्यस्तो हुँदैन। हेर्नुहोस्, त्यो हाम्रो व्यवस्था कस्तो छ भन्ने कुरालाई चाहिँ हामीले यदि आत्मसात गर्दैनौँ भने यो कुरा मैले तपाईँलाई भन्दा पनि यो आम नागरिक समक्ष यो एउटा गम्भीर प्रश्नको रूपमा यसलाई चाहिँ तपाईँले चाहिँ देख्न सक्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। मैले कुनै पनि दलप्रति आस्था राखेर यदि त्यस दलको एउटा क्याडेट भएर भनौँ, क्याडर भएर होइन, मैले चुनाव लड्छु भने मैले त्यो दलप्रति चाहिँ आफ्नो जिम्मेवारी यो नैतिकताको आधारमा चाहिँ निर्वाह गरिदिनुपर्ने हुन्छ। अहिले माधव नेपाल पक्षका 22 जना सांसद होलान्, होइन। पछिल्लो समयमा पहिलोपटक प्रतिनिधि सभा विघटन भइसकेपछि केही व्यक्ति जो हाम्रै अध्यक्षका पक्षका सांसदहरू थिए, उहाँहरूले पनि फ्लोर क्रस गरेर अर्को पटकको जुन यो प्रतिनिधि सभा विघटनको जुन किसिमको एउटा तपाईँको यो प्रतिनिधि सभा अदालतले, सर्वोच्च अदालतले पुनर्स्थापित गरिसकेपछि जुन विपक्षी दलको नेतालाई विश्वासको मत दिनुभयो, विपक्षी दलको नेतालाई जस्तो चाहिँ तपाईँको मत दिने काम गर्यो नि, त्यो तपाईँको उहाँहरूको आफ्नो नैतिकतामा पनि ठुलो प्रश्न चिन्ह रह्यो। अब देश यसै गतिले र यसै ढङ्गले चलिरहने हो भने
हामीले राजनीतिक अस्थिरता जुन एउटा हामीले 7 दशकको राजनीतिक आन्दोलन भनौँ न, राजनीतिक क्रान्तिपछि देशले जुन यो सङ्घीय गणतन्त्र कुनै न कुनै रूपमा पाउन सफल भएको छ, त्यो पद्धतिलाई नै कुनै न कुनै रूपले हामी च्यालेन्ज गर्दैछौँ र यो अभ्यास रहिरह्यो भने आउने समयमा हाम्रो देशलाई धेरै ठुलो समस्याहरू मैले देखिरहेको छु। अर्कोतिर हामी प्रदेश 2 को अस्थायी राजधानी आजसम्म पनि यो स्थायी हुन सकेको छैन। अस्थायी राजधानी जनकपुर धाममा छौँ। प्रदेश 2 ले देशमा सङ्घीयताको जन्म गरायो भन्छ, तर त्यसको पनि जन्म गराइसकेपछिका धेरै विधि प्रक्रियाहरू होलान्। त्यसमा प्रदेश सरकार यहाँको संरचनाहरू चाहिँ कसरी अगाडि बढिरहेका छन्? खास गरेर प्रदेश 2 को सरकारको विषयमा टिप्पणी गर्नु पर्यो भने चाहिँ कसरी गर्नुहुन्छ? प्रदेश तपाईँले भने जस्तै सङ्घीय गणतन्त्र स्थापनामा जुन किसिमको आन्दोलन मधेसमा भयो हैन, त्यो आन्दोलनको एउटा ठुलो देन हो है। यो हामीले यसलाई चाहिँ सामान्य रूपमा बुझ्नु चाहिँ गलत हुन्छ। तर जे आशाहरू यहाँका आम नागरिकले भनौँ न बोकेका थिए, त्यो आशा आजको दिनमा यहाँको प्रदेश सरकारले त्यस आशा अनुरूप चाहिँ काम गर्न सकेको छैन। म विपक्षी दलको युवा नेताको हैसियतले यो कुरा भनिरहेको छैन। म यहाँ काम पनि गर्छु हैन, म युवा उद्यममा पनि सक्रिय छु। हाम्रो विभिन्न कामकाजहरू पनि छन्। म एउटा सेवाग्राहीको रूपमा प्रदेश सरकारको विभिन्न मन्त्रालयमा जाँदा त्यहाँको के कस्ता अवस्थाहरू छ, हुन त अब मैले हजुरसँग पहिले पनि कुरा गर्दाखेरि मैले पटक पटक भनेको छु, हाम्रो देशमा संस्थागत रूपले चाहिँ भ्रष्टाचारी हुन्छ हेर्नुहोस् हैन, भ्रष्टाचार हुँदै गएको छ हैन, हुँदै गइरहेको छ भनौँ, या यसलाई चाहिँ संरक्षण गर्ने कामहरू भइरहेको छ। तर अन्य ठाउँको अनुपातमा या भनौँ न तपाईको अन्य प्रदेशको अनुपातमा प्रदेश नम्बर 2 भित्र चाहिँ तपाईले भ्रष्टाचारको एउटा मापदण्ड या भनौँ न त्यसको चाहिँ त्यो कहाँसम्म पुगेको छ त, त्यो भ्रष्टाचार कहाँसम्म पुगेको छ भने त्यसको अध्ययन अनुसन्धान गर्नुभयो भने यहाँ एभ्री लेभलमा एउटा युनिट करप्ट भइसकेको छ। यहाँ तपाईको अहिले भर्खरै यो यहाँकै सरकारले भनौँ न एक किसिमको नयाँ सारथीहरू पाए नि त हैन। प्रदेश सरकारको केन्द्र सरकारमा जस्तो गठबन्धन छ अहिले, त्यस्तै किसिमको गठबन्धन यहाँ प्रदेश सरकारमा पनि छ। अन्य ठाउँमा भन्दा अलि फरक थियो पहिले, यहाँ मधेसवादीको सरकार थियो। तर फरक भएर आउँदा यहाँ हेर्नुहोस्, एउटै पार्टीका 2 मन्त्री बिचको लडाई, तपाईले मेरो अधिकार खोजिदिनु भयो, मलाई त्यो फिर्ता दिनुहोस् भनेर कांग्रेसका 2 मन्त्री बिच चाहिँ जुन किसिमको होडबाजी भइरहेको छ, त्यो आज यस प्रदेश सरकारको नालायकीको एउटा उदाहरणको रूपमा तपाईँ हामी समक्ष प्रस्तुत भएको छ। प्रदेश सरकारको मुख्यमन्त्रीले के काम गरेका छन्, प्रदेश सरकारको मुख्यमन्त्री कति प्रभावशाली भएर चाहिँ जनतालाई म यहाँ छु, प्रदेश सरकार यहाँ छ भन्ने प्रत्याभूति दिलाउन सकेको छ। यो विषयहरू एकदमै महत्त्वपूर्ण हुन्छ। विकास निर्माणको काममा ढिलासुस्ती छ, विकास निर्माणको काममा योजनाहरूको नाम छ, तर त्यो योजनाहरू कतिको तपाईको प्रभावकारिता त्यो योजनाहरूको कति धेरै छ भन्ने विषयहरूमा प्रश्न चिन्ह छ। हामीले अरू मुलुकका योजनाहरू चोरेर यस प्रदेशमा लिएर आएका छौँ। हाम्रो विभिन्न प्रदेशमा योजना आयोग रहेको हाम्रो प्रदेशमा तपाईको भनौँ भारत जस्तै नीति आयोगको रूपमा चाहिँ यहाँ स्थापित भएको छ हैन। यहाँ मुख्यमन्त्री बेटी बचाओ बेटी पढाओ अभियान भनौँ, मुख्यमन्त्री स्वच्छता अभियान भनौँ, त्यो सबै अभियानहरू भारतका प्रधानमन्त्रीका अभियानहरूलाई चोरी गरेर भनौँ न यहाँ एउटा लोकप्रिय अभियान बाहिरबाट चाहिँ त्यो लोकप्रिय अभियान जस्तो देखाउने हैन, तर भित्रबाट चाहिँ त्यहाँ सबै कुन किसिमले चाहिँ आफूलाई आफ्नो निहित स्वार्थ पूर्ति हुने गरी कामहरू त्यहाँ भइरहेको छ। म एउटा सेवाग्राहीको रूपले चाहिँ यो विषयहरू तपाईलाई सुनाइरहेको छु भनेपछि आम नागरिकले हामी त एउटा राजनीतिक दलमा लागेर कहिलेकाहीँ एउटा प्रेसर ग्रुप जस्तो पनि यस सरकारलाई चाहिँ डराउने काम पनि गर्छौँ हैन, यो सरकारलाई सचेत गराउने काम पनि गर्छौँ। तर दुर्भाग्यपूर्ण के छ भन्दाखेरि जो व्यक्ति आफ्नो क्षेत्रको काम गरिरहेका छन् र ती व्यक्तिहरू जब प्रदेश सरकार कहाँ सेवाग्राहीको रूपमा त्यहाँ पुग्छन् नि, त्यतिखेर त्यहाँ समस्याहरू चाहिँ तपाईको अझै गम्भीर भएर आउँछ। त्यही भएर मलाई जहाँसम्म लाग्दछ अब प्रदेश नम्बर 2 मै संहिताको स्तर यस किसिमले रह्यो भने संहिताको भविष्यमा पनि एउटा ठुलो प्रश्न रहिरहनेछ र यो प्रश्न रह्यो भने भोलिको दिनमा हामीले फेरि पनि एउटा व्यवस्था परिवर्तन गर्ने कुरा गर्छौँ।
भनेपछि अहिले हामीले पछिल्लो समय सङ्घीयता धर्मनिरपेक्षता जस्ता कुराहरूमा निकै स्थापित हुन सङ्घर्षरत दलहरू अथवा एउटा पुरानो पुस्ता जसले सङ्घीयता धर्मनिरपेक्षतालाई स्वीकार गर्न सकिरहेका छैन उनीहरूले यो माथि प्रहार गरिरहेका छन्। यही बेला यहाँहरूले सङ्घदेखि स्थानीय तहसम्मका सरकारहरू प्रदेश सरकारहरू निकम्मा साबित हुँदै जाँदाखेरि व्यवस्था परिवर्तनको कुरा उठ्नु अस्वाभाविक त कसरी रह्यो र? व्यवस्था परिवर्तनको कुरा अस्वाभाविक रहेन, तर हामीले कति दिनसम्म व्यवस्था मात्रै परिवर्तन गर्ने भन्ने कुरा एकदमै गम्भीर छ। हेर्नुहोस् होइन, सधैँ हामीले अभियानहरू मात्रै चलाउने, त्यो अभियानबाट हामीले परिवर्तन खोज्ने, तर त्यो परिवर्तनलाई हामीले आफै पुनः 2 वर्ष 3 वर्ष या 5 वर्षपछि यो परिवर्तन अब यो देशको लागि काम लागेन भनेर भनिरह्यौँ भने हामीले अलरेडी पहिलो पुस्ता दोस्रो पुस्ता र तेस्रो पुस्ता नेपालको राजनीतिमा हावी रहिरहनुको कारण के हो भन्दाखेरि उहाँहरूले कुनै न कुनै रूपमा हाम्रो देशको राजनीतिक परिवेशलाई चाहिँ बुझ्नु भएको छ। यो देशका जनताहरूले पनि परिवर्तन धेरै बेरसम्म चाहिँ एउटै व्यवस्थामा बसेर देश सञ्चालन होस् भन्ने चाहना सायद यो देशको जनताको पनि छैन। तर त्यो रहिरह्यो भने हामीले पनि किन विकास मागिरहेछौँ त? हामीले त विकासको नाममा परिवर्तनको नाममा करोडौँ अरबौँ रुपियाँको चाहिँ बलिदान दिइसकेको छ त होइन। यो मुलुकले एउटा संविधान बनाउन तपाईँको 2 पटक चाहिँ अन्तरिमकालीन संविधानको व्यवस्था हामीले परिकल्पना गऱ्यौँ, त्यसको प्र्याक्टिस गऱ्यौँ भनौँ होइन। त्यो संविधान सभाले जब आज हामीलाई एउटा संविधान बनाएर दियौँ त्यसमा पनि अब हामीले त्यहाँ कमी कमजोरीहरू देखिरहेछौँ होइन। नभए अदालत यतिको इन्फ्लुएन्सियल कसरी हुन सक्थ्यो त हाम्रो देशमा होइन। अदालतको काम त के हो भन्दाखेरि कसैले गलत गर्दैछ भने त्यो गलतलाई चाहिँ संवैधानिक रूपले चाहिँ व्याख्या गरेर ल यसरी यसलाई चाहिँ यो बाटोबाट तपाईँहरू हिँड्नुहोस् भन्ने। तर अहिले त व्यवस्थालाई नै कुनै न कुनै रूपले चाहिँ अदालतले कन्ट्रोल गरेको देखियो। भनेपछि यस्ता कमी कमजोरीहरू अन्य मुलुकमा छैनन् है। यो यस्तै रहिरह्यो भने अर्को अफगानिस्तान बन्न हाम्रो मुलुकलाई समय लाग्दैन। हेर्नुहोस् होइन, यहाँ विभिन्न पीडित वर्गहरू, शोषित वर्गहरू, उत्पीडित वर्गहरू जसको नाममा चाहिँ राजनीति भइरहेछ, भोलि उहाँहरूले सङ्घर्ष गर्न सक्नुहुन्छ र त्यो सङ्घर्षले गलत स्वरूप लियो भने हाम्रो देश अझै कमजोर हुँदै जान्छ। त्यसैले हामीले व्यवस्था परिवर्तन भन्दा पनि यसै व्यवस्थाभित्र देशलाई चाहिँ कसरी सफल बनाउन सक्ने भन्ने चाहिँ एउटा राजनीतिक कन्सेन्सस जसलाई भनौँ न, कन्सेन्सस भन्दाखेरि सबै राजनीतिक दल मिलेर होइन एक रूपले एक ढिक्का भएर देश विकासको लागि, राष्ट्रिय स्वाभिमानको रक्षाको लागि, राष्ट्रिय हाम्रो राष्ट्रभित्र अन्य राष्ट्रको धेरै दखल नहोस् होइन, हस्तक्षेप नहोस्। किनभने हाम्रो सानो मुलुक छ, हाम्रो भूगोलले चाहिँ हामी कमजोर छौँ। हाम्रो आकारको मुलुक अन्य युरोपमा भइदिएको भए यो एउटा ठुलो मुलुकको रूपमा चाहिँ परिभाषित हुन्थ्यो। तर दुर्भाग्यपूर्ण हामी चीन र भारतको बिचमा छौँ। चीन र भारतको परिवेशमा हाम्रो मुलुकलाई कहिलेकाहीँ कस्तो हामीले हेर्दाखेरि यहाँ विभिन्न किसिमका भू राजनीतिक समस्याहरू पनि देखा पर्दछन् र यो भू राजनीतिक समस्याहरूले हाम्रो देशलाई चाहिँ आन्तरिक बाह्य रूपले चाहिँ प्रभावित गर्ने र त्यसले चाहिँ आन्तरिक राजनीतिलाई कुनै न कुनै रूपले तपाईँको प्रभावमा ल्याउने र त्यो प्रभावमा आइसकेपछि तपाईँको यो देशभित्र चाहिँ कुनै पनि व्यवस्थालाई धेरै दिनसम्म टिक्न नदिने र त्यो भइसके त्यो यस्तै रहिरह्यो भने हाम्रो देश चाहिँ एज इट इजै रहिरहन्छ। अरू सबैको इन्ट्रेस्ट एचिभ हुन्छ होइन, अरू सबैको हितको काम चाहिँ पुरा भइरहेको हुन्छ। हाम्रो देश चाहिँ कतै न कतै कमजोर भइरहन्छ। त्यही भएर हामीले व्यवस्था परिवर्तन भन्दा पनि यसै व्यवस्थाभित्र एउटा राजनीतिक रूपले चाहिँ सबै राजनीतिक दलको यो उत्तरदायित्व हेर्नुहोस्। यो नेकपा एमाले यसको नेतृत्व गर्न सक्छ होला, तर यसमा चाहिँ एउटा नेकपा एमाले मात्रै भएर पनि सम्भव छैन। किनभने तपाईँले देखिराख्नु भएको छ एउटा नेकपा एमालेको पक्षमा अझै पनि जनता छन्, तर अब एउटा नेकपा एमालेलाई 3टा 4वटा दलले मिलेर अहिले कुन अवस्थामा पुर्यायो भन्ने त तपाईँ हामी समक्ष एउटा ज्वलन्त उदाहरण छ। त्यसैले देशलाई समग्र रूपमा चाहिँ विकसित बनाउन, देशलाई समृद्ध बनाउन, देशको आर्थिक गतिविधिलाई गतिशील बनाउन अझै पनि हामीसँग समय छ। जनता इमान्दार हुनुपर्छ र यहाँका जुन बौद्धिक या भनौँ या नागरिक समाजहरू हुनुहुन्छ उहाँहरूले आफ्नो लोभको लागि नभएर कि देश विकास कसरी हुनसक्छ भन्ने विषयतर्फ गम्भीरतापूर्वक सोच दिनुपर्ने हुन्छ। हामी कुराकानीको अन्त्यमा पनि छौँ। जाँदा जाँदै हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? हामी राजनीतिक रूपमा एकदमै संवेदनशील समयमा चाहिँ यो मुलुक रहेको छ र आम नागरिकहरूले
पक्ष र विपक्ष भन्दा पनि राष्ट्रहितको पक्षमा लागेर राष्ट्रहितको वरिपरि सेरोफेरोमा चाहिँ उहाँहरूले निर्णय लिनुपर्ने हुन्छ। हेर्नुहोस् होइन, मैले यो किन भन्दैछु भन्दाखेरि देश कुनै एउटा दलले, हाम्रो देशमा त यो एक दल मात्रै भइदिएको भए त त्यो दल निरङ्कुश हुँदै गएको भए त्यस दललाई चाहिँ कसरी बाहिर लगेर एउटा राम्रो व्यवस्था ल्याउने कुरा चाहिँ हामी गर्न सक्थ्यौँ। तर यहाँ त विभिन्न राजनीतिक दलहरूले आफ्ना विषयलाई, मुद्दालाई उठाइरहेको अवस्थामा एउटा सशक्त दललाई नेतृत्वमा कसरी पुर्याउने? अब फेरि पनि निर्वाचन आउँछ होला, यो सरकार कति दिन चल्छ चल्दैन भन्ने विषय एकदमै मलाई त लाग्दैन यो सरकारको आयु धेरै लामो छ। यस्तो अवस्थामा देश कुनै न कुनै रूपले निर्वाचनमा जान्छ। निर्वाचनमा जाँदा देशका नागरिकले म एमाले, म कङ्ग्रेस, म मधेसवादी भएर भन्दा पनि म नेपालीको रूपमा कसरी एउटा भूमिका निर्वाह गर्न सक्छु भन्ने हिसाबले चाहिँ लाग्यो भने मलाई जहाँसम्म लाग्दछ यस देशले निकास पाउँछ र निकट भविष्यमा तपाईँले जुन प्रश्न मलाई पहिले पनि गर्नुभएको थियो, युवाहरूकै नेतृत्वमा देश अघि बढ्छ। समय र विचारको लागि विशेष धन्यवाद। धन्यवाद।